नमस्ते सबैजनालाई है। र अब आज चाहिँ म मरमा बिहामा जान आँटेको काकाको है। र यो जुन तपाईँहरूले समाधि देख्नु भइरहेको छ है, यो चाहिँ हो शहीद आशिष तामाङको समाधि हो। यो चाहिँ 2017को आन्दोलनमा शहीद हुने आशिष तामाङको चाहिँ समाधि हो। मेरो त अब खासमै भन्नु भने भेना हो, भेनाको टिकट काउन्टर चाहिँ रहेछ। यहाँ अङ्कलहरू हुन्छ यहाँ चाहिँ। र यहाँ चाहिँ यस्तो छ हेर्नुहोस् तपाईँहरूले सबैजनाले, एकदमै घुम्ने टुरिस्टहरू चाहिँ सिजनमा चाहिँ पुरा आउँछ टुरिस्टहरू है। राम्रो हुन्छ यहाँनिर, जस्तो कि अब फेस्टिभलतिर भयो, जनवरी 1 जनवरी 26 जनवरी माघेमा स्विमिङहरू पनि एकदम एभाइलेबल छ तपाईँहरूको लागि। बाटो चाहिँ यस्तो छ साथीभाइ। अब चाहिँ यो उकालो चाहिँ हो, हेर्नुहोस् होला हाम्रो मिरिकको बाटो। यो चाहिँ तपाईँको मिरिक जाने बाटो हो, अर्गु भन्छ यो जग्गालाई चाहिँ। बाटो चाहिँ अब यस्तो डेन्जर छ यो। हेरिहाल्नुहोस् यहाँ बाइक चाहिँ अब यो खालको कुदाउनु पर्छ चाहिँ यस्तरी गाह्रो पर्छ उकालो। साथीहरू यो चाहिँ हो मदका कुवा भन्छ यसलाई चाहिँ। यो बाटो चाहिँ भिकेको खास भिकेको बाटो चाहिँ हो। यहाँ त अब एउटा पनि छैन अलकत्र त। आम्बा हो त्यसरी हिँड्नुपर्छ साथीभाइहरूलाई चाहिँ। दुईजना चाहिँ अब हामी चाहिँ कसरी जाँदैछौँ होला भन्ने कुरो चाहिँ अब मलाई मात्रै थाहा छ साथी भाइहरू। बाइकलाई त्यही खालको साह्रो पर्छ। अब यो काटिसकेपछि चाहिँ तपाईँको हामीलाई ढुक्कै हुन्छ। यहाँ चाहिँ तपाईँको बङ्गलो कोठी हो चाहिँ, आइपुग्यो कोठी हो। र अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ चेकपोस्टमा है। चेकपोस्ट मिरिक चेकपोस्टमा आइपुग्यौँ। चेकपोस्ट अब माथि छ, यता साइड छ। अन्त यो चेकपोस्टमा आइपुग्दा चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ हेलमेट लगाएन भने चाहिँ फेरि पक्रियो भने चाहिँ सिधै फाइन तिरेछ है। त्यो भएर चाहिँ अब यहाँदेखि चाहिँ हेलमेट लगाउनुपर्छ हामीले। यो सबै थर्बु कमन नै हो, डल्लै सोलिड पर्छ थर्बु, सबै थर्बु हो यिनीहरू चाहिँ। बाटो चाहिँ अब यस्तो छ है, यस्तो भएको छ बाटोको अवस्था चाहिँ। यो चाहिँ तपाईँको थर्बु कमनहरू हो, गाउँ हो चाहिँ। देख्नुहुँदैछ हस्पिटल त्यहाँ तल छ कमानको। पारि देख्नु त हुँदै गरेको हुन्छ। मङ्गरजुङहरू भयो, नागारीहरू भयो, पोखरीमुङहरू भयो, त्यो साइड छ यहाँबाट चाहिँ। अब चाहिँ हामी जाने हो। यो बजार चाहिँ बजार देखाइ कहिले कहिले भिड हुन्छ
चाहिँ पेट्रोल पम्प मिरिकको बिचरा साथीले पर्खिरहेको छ मलाई देखेको छैन हो पर्खिरहेको छ जु साथी आउँदो आउँदो बाटो धेरै साथी हाम्रो गाउँको अहिले चाहिँ मिरिक बस्ती आइपुग्यो मिरिक बस्ती चाहिँ यस्तो भएछ र दामी जग्गा भएछ पहिला आउँदाखेरि अर्को थियो अहिले आउँदाखेरि अर्कै बस्यो जग्गाहरू दामी बस्यो अहिले चाहिँ र अब चाहिँ हामी मरमा आइपुग्यौँ मको गाडीहरू मिरेछ ड्यान्डिस सरसका गाडी मरमा चाहिँ अब आइसक्यौँ हामी है आइपुग्यौँ है यस्तो छ हेर्नुहोस् मरमा चाहिँ माथिसम्म त रोड राम्रो छ यहाँदेखि यता चाहिँ उयो रहेछ सोलिङको बाटो रहेछ बिहाघर चाहिँ तल बिहाको मण्डप रहेछ मुस्कान मनिषा हाम्रो गाउँको बोजू रहेछ यहाँ जो भगाएको जो हटाउन आशिष यहाँ चाहिँ बारहरू रहेछ बारमा चाहिँ हाम्रो गाउँको ज्यान्डिसको ड्राइभरलाई चाहिँ मार्नु भन्दैछ यो मलाई यहाँतिर चाहिँ अहिले पनि भत्तेरको चाहिँ एकदमै रहेछ है 20 मिनट कहाँ मिरिकबाट त्यस्तो लाग्यो भत्तेरको आमा पुरानो यो त पुरानो रीति हो नि हौ पुरानो फलो गर्दछ है खुसी लाग्यो त्यसरी खान्छ भत्तेर चाहिँ यहाँ चाहिँ चिया रहेछ चिया दिन्न मलाई यहाँबाट मिठो प्रस्तुति पनि दिनु हुँदो रहेछ यहाँ पनि बुफेले रहेछ बुफे रहेछ बिस्तारै है अड्किन्छ है नि बिस्तारै खानु है हाम्रो गाउँको दाहरू पनि सबै रहेछ फेरि हो टक्कै भेटेको फेरि है
ओइ के छस् साथी पनि भेट्यो फेरि यहाँ म गएको ल ल र अब चाहिँ हामी चाहिँ खाना आँटेको साथी चाहिँ खाँदैछौँ है आज साथीहरू चाहिँ मजाले खाँदैछौँ मैले लिएर आएछु खाना आँटेको म पनि अरूले पनि खानुपर्छ र लाइन पुरा छ खानामा र अब चाहिँ मैले खाइसकेँ है सबैजनाले खानुपर्छ अहिले साथीले खाइसकेको छैन प्याकुली चिन्नुहुन्छ नि तपाईँहरू हेलो ठिक हुनुहुन्छ कता लम्बाको मनिष दा फेरि अमिनीको चाहिँ एकदमै हाम्रो मनिष दा डाइरेक्टर हुनुहुन्छ चाहिँ हुनुहुन्छ वीरेपन बाजे अमिनीको वीरेपन बाजे राम्रो त हाम्रो भास्कर दा हुनुहुन्छ टिका चाडले ठिक हुनुहुन्छ एकदम ले खान दस बस्नु भएको छ है ठिकै छ बल्ल आइपुग्छ बेहुला बेहुला अहिले चाहिँ आइपुग्छ जालो हटिदिनु भन्नु नि जालो हटिदिनु भन्नु नि के भन्दैछ तपाईँलाई ल्याउनु गेट दिल्लीसम्म बाटो चाहिँ यस्तो छ है अब फर्किँदाको बाटो चाहिँ यहाँबाट चाहिँ नजिक हो गाउँ रजे बस्ती भएर जानुपर्छ आम्बो हो बाटो त यो नि साथीभाइहरू फर्केको कि बाटो त यो खालको पो रहेछ चोलिङको नलै अफरोड रहेछ नि हेट यो गाडी हेटेरिका साथी फेरि मिस्टेक भएर उताबाट गएछ बाटो मिस भएर माथिबाट कतिबाट चाहिँ बाटो चाहिँ दुईवटा छ त्यो भएर चाहिँ उता गइबाट साथी चाहिँ फोन गरेर फेरि यता आउन भनेको साथीलाई आया यहीँ पुग्दा हत्तु भन्यो बिचरा साथी माथि बिचोक भएर आउँदैछ बाटो मिस्टेक भएछ साथीको बिचोक भएछ साथी पनि आउँदैछ माथि आउँदैछ यहाँ मिस्टेक हुन्छ भनेर चाहिँ पर्खिरहेको साथीलाई यो उता जाने बाटो पनि छ हामी चाहिँ यता जानुपर्छ नि त ओ कस्तो लाग्यो बाटो बाटो कस्तो लाग्यो कमन कोही हो हौ बाटो कस्तो लाग्यो भन्छु कोटीपट्टि छिरीपट्टि आएको नि त म यो चाहिँ खै के हो कोठीहरू के होला है कोठी होइन होला यो के होला यो कोठी त होइन केही त हो त्यस्तो गुदामहरू होला चोइली गुदामहरू जस्तो है बिचरा साथी उता गएछ नि त मिस्टेक भएर यता छिर्यो लु जाउँ अब ल छेउ कि होइन कोठीपट्टि दिँदैन भनेर त बङ्गला हो नि त ल यिनीहरू लुजु अब यहाँबाट चाहिँ खास भ्यू चाहिँ यहाँ छ कस्तो दामी छ कि यो हाम्रो यो जग्गाहरू त्यसै पनि दामी नि अब यो त यो चाहिँ ग्यामनको
रोड पर्छ यो चाहिँ। यहाँ चाहिँ यस्तो डरलाग्दो पाहाड काटेर चाहिँ बाटो बनाएको छ। हेर्नुहोस् त यस्तो डरलाग्दो भिर। यो जग्गालाई काटेर चाहिँ यहाँ बनाएको यो चाहिँ। यस्तो छ यो जग्गा चाहिँ। एट्टिस छ जग्गा पनि दामी। मलाई चाहिँ पुरा मनपर्छ यो जग्गा। यो रोड यहाँ आएर चाहिँ एकदम ठुलो सास फेऱ्यौँ हामीले। यहीँ पुगेर चाहिँ अघिको बाटो हेर्नु चाहिँ सोलिङको बाटो। अब हामी जानुपर्ने चाहिँ यता हो। सट्टै अब धजे बस्ती भएर नागरी भएर चाहिँ मगर जाउँ। अहिले चाहिँ हामी धजे बस्ती आइपुग्यौँ। यस्तो चाहिँ धजे बस्तीको रोड चाहिँ अहिले अलकत्रहरू सबै उक्काएर चाहिँ फेरि नयाँ म्याटर्स थपेर अब नयाँ बनिला जस्तो भइसकेको छ बाटो चाहिँ। यस्तो भएको छ बाटो चाहिँ अहिले फेरि धजे बस्तीको पहिलाको जस्तो बस सबै बिग्रेको छ बाटोहरू पनि। अब जानु अब यहाँबाट चाहिँ सट्टै छुट्टिने हामी। म साथी चाहिँ यो बाटोबाट सट्टै जान्छ। यो चाहिँ नैना होमस्टे हो। यो बाटो सट्टै जान्छ। म चाहिँ अब यो ओह्रालो सट्टै ओह्रालो जानुपर्ने हो। यहाँ बलौटो झार्दो रहेछ त्यो भएर चाहिँ अब साथी एकछिन बस्नु पऱ्यो झारिन्जाल म चाहिँ जानु पऱ्यो।